हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। धर्म टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौँमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार र यहाँहरूलाई स्वागत छ कार्यक्रममा। आज मैले यहाँहरू समक्ष यस्तो अतिथिलाई निमन्त्रणा गरेको छु जो भिक्षु उत्तरो हुनुहुन्छ र उहाँ श्रीलङ्काबाट बुद्ध शिक्षा अध्ययन गरी नेपाल आउनु भएको छ र हाल उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गतको थेरवाद बुद्धिस्ट एकाडेमी विश्व शान्ति बिहारमा एमएलआई अध्यापन गराउनुहुन्छ। उहाँको गृहस्थी नाम आशिष थापा मगर रहेको छ र उहाँ झापाको चारालीबाट हुनुहुन्छ। भन्ते यहाँलाई स्वागत छ। अब गत हाम्रो मगर बौद्ध सेवा समाजको केन्द्रीय बुद्ध विहार मङ्गल नालन्दा बुद्ध विहारको बुद्ध मूर्ति शिलान्यासको निम्ति फागुन पूर्णिमाको दिन यहाँको हातबाट शिलान्यास भएको छ। अब योसँग रिलेटेड रहेर सम्बन्धित रहेर म यहाँसँग केही समयसम्म भलाकुसारी गर्नेछु। वास्तवमा यहाँ स्वयं भिक्षु हुनुहुन्छ। बिहार केलाई भनिन्छ र बिहारमा बुद्ध मूर्ति शिलान्यासको महत्त्व के छ बताइदिनुहोस् न। हजुर, साधुवाद छ तपाईँलाई पनि कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा। र बिहार भन्ने बित्तिकै हामीले भगवान बुद्ध तथा उहाँका शिष्यहरू बसोबास गर्ने वासस्थानले जनाउँछ र मेन फोकस चाहिँ वासस्थानमा हुनुपर्छ। किन त भन्दाखेरि भगवान बुद्धकै पालामा पनि भिक्षुहरू बस्ने स्थान चाहिँ 5 प्रकारका थिए भनेर पनि उल्लेख गरिरहेको छ। जस्तो कि सर्वप्रथम त बिहार नै भइहाल्यो, दोस्रोमा अड्डयोग भनेर छ, तेस्रोमा पासादा भनेर छ, चौथोमा हमिया भनेर छ र पाँचौँमा चाहिँ गुफा भनेर छ। है, यसरी कुनै पनि स्थानमा चाहिँ भिक्षु भिक्षुनीहरू गएर वासस्थान गर्न सक्थे। है, अनि अहिलेको समयमा चाहिँ यो 3वटा है पासादा अनि अड्डयोग अनि हमिया भन्ने यो 3टा चाहिँ वासस्थानहरू चाहिँ अब लोप भएर गइसकेका छन्। अहिले हाम्रो माझमा चाहिँ गुफा भनेर तपाईँले पनि सुन्नुभएकै होला। एजन्ता र अलोरा गुफाहरू भनेर छन् जहाँ चाहिँ पहिला भिक्षुहरू बसोबास गर्थे र अहिलेको वर्तमान समयमा चाहिँ प्राय जसो भिक्षु भिक्षुनीहरू चाहिँ बिहारमा नै बसोबास गर्ने हुन्छन्। र त्यही भएर हामीले चाहिँ मुख्य रूपमा के बुझ्नुपर्छ भन्दाखेरि बिहार भनेको नै यसरी बुद्ध अथवा उहाँका शिष्यहरू वासस्थान गर्ने स्थानलाई बिहार भनेर बुझ्नुपर्ने हुन्छ। र अहिलेको समयमा चाहिँ बिहार हुनको लागि पनि विभिन्न अङ्गहरू पुरा हुनुपर्ने हुन्छ। त्यो चाहिँ अब ठाउँ विशेष र देश अनुसार भर पर्ने हुन्छ। जस्तो कि हामीले श्रीलङ्काकै उदाहरण लिने हो भने चाहिँ त्यहाँ बिहार हुनको लागि सर्वप्रथम त बुद्ध मूर्ति हुन आवश्यक छ। त्यस्तै दोस्रोमा बोधि वृक्ष पनि हुनुपर्छ, तेस्रोमा एउटा चैत्य भएको हुनुपर्छ, अनि चौथोमा एउटा धम्म हल पनि हुनु पर्यो र पाँचौँमा चाहिँ भिक्षुहरू बस्नको लागि एउटा वासस्थान हुनु पर्यो। हैन, अनि श्रीलङ्कामा यसरी 5वटा कुराहरू सम्पन्न भयो भने चाहिँ हामीले त्यसलाई बिहार भन्न सक्छौँ। र यो चाहिँ विभिन्न देशहरू अनुसार चाहिँ स्थान अनुसार चाहिँ आफआफ्नै हैन यो रिक्वायरमेन्टहरू रहेका छन्। तर पनि समग्रमा भन्नुपर्दाखेरि बिहार भनेको नै है बुद्ध शासनमा प्रवजित भएर बस्नेहरूको लागि र त्यस्तै धर्म अभ्यास गर्ने सिकाउने शिक्षा दिलाउने ठाउँलाई चाहिँ हामीले बिहार भन्न सक्छौँ। र अस्ति भर्खर हामीले
नालन्दा बुद्ध विहार हैन बुटवल रूपन्देहीमा त्यतातिर पनि हामीले उद्घाटन गरिसकेका छौँ र मूर्ति हैन शिलान्यास भन्ने बित्तिकै यो न्यास भनेको नि हामीले प्राण दिने अथवा सास दिने जस्तै हो है यो कार्यलाई हामीले कहिलेकाहीँ चाहिँ अब प्राण स्थापना गर्ने विधि पनि भनेर भन्ने गर्छौँ किन त भन्दाखेरि त्यो विधि अगाडि चाहिँ त्यो मूर्ति केवल एउटा ढुङ्गाको हैन डल्लो मात्रै थियो होला अथवा हामीले काँचले बनाएका हौँ कि मार्बलले बनाएका हौँ कि त्यसको डल्लो मात्रै थियो तर जब हामीले यसरी विधिपूर्वक प्राण प्रतिष्ठान गऱ्यौँ त्यो गरेपछि के भयो त भन्दाखेरि त्यो अब चाहिँ मूर्तिलाई हामीले जीवन्त बनाइदियौँ हैन बुद्धको एउटा जीवन दिएको जस्तै भयो है अब चाहिँ यो मूर्ति हामीले अब पूजा गर्न योग्य भयो है भनेर चाहिँ आधिकारिक रूपमा अब हामीले यो मूर्तिलाई चाहिँ बुद्धको रूपमा मानेको भनेर त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है नभए त्यो एउटा ढुङ्गाको डल्लो जस्तो मात्रै हुन्छ है त्यही भएर मूर्ति प्रतिष्ठान गर्नु भनेको अथवा प्राण स्थापना गर्नु भनेको चाहिँ यसरी भगवान बुद्धलाई जीवन्त बनाइदिनु सरह हो। यो विहरती शब्दबाट विहार आएको भगवान बुद्ध आराम गर्नुहुन्थ्यो त्यो अर्थमा विहरती अर्थात् आराम गर्ने भन्ने कुरा आउँछ कि यो सही छ के छ यसमा? हजुर हजुर विहार भन्ने बित्तिकै हैन यो अघि पनि भनिसके यो भगवान बुद्धको पालामा चाहिँ विभिन्न तरिकाले चाहिँ वासस्थान गर्ने चलन थियो कोही कोही अब अरण्य भनेर वन जङ्गलमा गएर बस्नेहरूलाई त्यसरी पनि अरण्यवासी पनि भनेर भनिन्छ हैन अब आजकलको जमानामा चाहिँ अब गुफामा बसेर हैन अध्ययन गर्ने ध्यान गर्ने चलन चाहिँ त्यति छैन कोही कोही भन्तीहरू गुरुमाहरू जानुहुन्छ तर पनि प्रायः जस्तो चाहिँ अब अहिले चाहिँ बिहार भनेर हैन अहिले बिहार भनेर त्यही भर्खर तपाईँले भन्ने अनुसार नै त्यसको आशय चाहिँ अहिले बिहार भन्ने शब्दले हैन आधुनिक शब्द परिभाषित गरेको छ। अब भन्दैज्यू बुद्ध धर्म सङ्घ भनिन्छ। हजुर बुद्ध भनेको एउटा चेतन अवस्था एउटा उच्च चेतनाको अवस्था हजुर हजुर ज्ञानको अवस्था धर्म भनेको हामीले धारण गर्ने पालन गर्ने भन्ने। अब जनमानसलाई हजुरले के बुझाइदिन पर्यो भने सङ्घ भनेको के हो के मिलेर सङ्घ हुन्छ किन सङ्घको आवश्यकता छ? हजुर बुद्ध धर्ममा यो तीनटा कुराहरू चाहिँ संसारमा भएका कुनै पनि रत्नभन्दा पनि बहुमूल्य छन् भनेर भनिएको छ त्यो भनेको नि बुद्ध धर्म र सङ्घ हो जसलाई हामीले त्रिरत्न भनेर पनि भन्न सक्छौँ है। बुद्ध भन्ने बित्तिकै भर्खर भन्नुभयो जस्तै हाम्रो शाक्यमुनि बुद्धदेखि पहिला आउनुभएका जति पनि बुद्धहरू छन् र भविष्यमा आउने जति पनि बुद्धहरू छन् उहाँहरू सबै चाहिँ बुद्धभित्र पर्नुभयो। अनि दोस्रोमा धर्म भनेको ती सम्पूर्ण बुद्धहरूले सिकाउनु भएको देशना गर्नुभएको शिक्षा दीक्षाको सङ्ग्रहलाई नै हामीले धर्म भन्छौँ भने सङ्घ भनेको चाहिँ त्यही शिक्षा दीक्षालाई अनुसरण गर्ने अभ्यास गर्ने है ती मानिसहरूलाई चाहिँ सङ्घ भनेर भनिन्छ है। भगवान बुद्धले पनि सङ्घलाई चाहिँ यसरी चारवटा कुराहरूमा विभाजन गर्नुभएको छ है। चार परिषद भनेर भगवान बुद्धले भन्नुहुन्छ। ती चार परिषद भनेको चाहिँ बुद्ध धर्मको एउटा चारवटा खम्बा जस्तै हुन्। एउटा खम्बा अलिकति कमजोर भयो भने सबै संरचना नै कमजोर हुने जस्तै ती चारवटा परिषदहरू भनेको के हुन् त भन्दाखेरि एक भिक्षु भए अर्को भिक्षुनी भए अनि अर्को फेरि उपासक भए र अर्को चाहिँ उपासिका भए है। भगवान बुद्धले चाहिँ यसरी सुरुमा सङ्घ भनेको यो चारवटै परिषद मिलेर बनेको जुन बौद्ध अनुयायीहरूको समूह छ हैन त्यसैलाई नै सङ्गठनलाई नै सङ्घ भनेर भगवान बुद्धले परिभाषित गर्नुभएको थियो। अनि बुद्ध धर्मको सङ्घमा चाहिँ यो चारवटा परिषदको उत्तिकै महत्त्व रहेको हुन्छ। त्यही भएर सूत्रहरूमा चाहिँ भगवान बुद्धले अग्रश्रावक भिक्षु अग्रश्रावक भिक्षुनी अग्रश्रावक उपासक अग्रश्रावक उपासिका भनेर त्यसरी सुरुदेखि नै उनीहरूको महत्त्वलाई चाहिँ दर्शाइराख्नु भएको छ। र हाल आएर चाहिँ सङ्घ भनेर सामान्यतया यसरी बुद्ध शासनमा है घर गृहस्थ त्यागेर भिक्षु भएर बस्ने अनागरिका अथवा भिक्षुहरू हुनुहुन्छ भिक्षुनीहरू हुनुहुन्छ श्रमणहरू हुन्छ उहाँहरूलाई नै हामीले चाहिँ सामान्यतया सङ्घ भनेर बुझ्दै आएका छौँ। तर सङ्घ भन्ने बित्तिकै हामीले यो चारैवटा कुरा पनि सङ्ग्रहित छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ र महत्त्व पनि आजकलको जमानामा यसको उत्तिकै रहेको छ। किन त भन्दाखेरि सङ्घ भनेको नि को हो त भगवान बुद्धको शिक्षालाई अभ्यास गर्ने र सिकाउने प्रमुख व्यक्तिहरू हुन् है। उहाँहरू हुनु भएन भने यो धर्मलाई अभ्यास गर्ने सिकाउने व्यक्तिहरू नै हुँदैन। त्यही भएर जुन दिन सङ्घ हराउनेछ त्यो दिन बुद्ध भगवानको धर्म पनि हराउनेछ र बुद्धको अस्तित्व पनि हराउनेछ है। त्यही भएर यतिको महत्त्वपूर्ण चाहिँ यो त्रिरत्न भन्ने कन्सेप्ट चाहिँ बुद्ध धर्ममा रहेको छ।
यो सुपटिपन्नो भगवतो सावक सङ्गो भनेर त्यहाँ ऋचा पाइन्छ। हजुर। यसले भन्न खोजेको र बुझाउन खोजेको के हो वास्तवमा? हजुर, यो बुद्ध धर्ममा चाहिँ अब बुद्ध गुण, धर्मगुण, सङ्घगुण भनेर रहेको हुन्छ होइन। बुद्धको आफ्नै 9वटा गुण रहेको छ, त्यसै धर्मको 6वटा गुण रहेको छ र फेरि सङ्घको 9वटा गुणहरू रहेको छ। र जुन हामी पूजापाठ गर्दाखेरि सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो भनेर भन्छौँ, यो चाहिँ सङ्घको गुण हामीले बखान गरेका हौँ है। यो चाहिँ सङ्घमा आबद्ध रहेका होइन अथवा प्रवजित भएर रहेका भिक्षु भिक्षुणीहरूको गुणलाई हामीले बखान गरेका हौँ। सुपटिपन्न भन्नु नि उनीहरू चाहिँ अब कसरी होइन, सु भन्ने बित्तिकै राम्रो भन्ने कुरा आउँछ होइन। यसरी यो चाहिँ सबै गुण 9वटा गुणहरू नै यसरी सङ्घको गुण होइन, कसरी राम्रो आचरणमा आबद्ध भएका छन् होइन, भित्र पनि बाहिर पनि कसरी चाहिँ उनीहरू राम्रो आचरण गर्ने होइन, उनीहरू चाहिँ स्वागत गर्न योग्य, नमस्कार गर्न योग्य भनेर यी गुणहरू चाहिँ हामीले यसरी बताउने हो सङ्घको गुणमा। अब भन्तेज्यू त आफै भिक्षु जीवन व्यतीत गरिनु भएछ। हजुर। दैनिक अभ्यासरत हुनुहुन्छ। यसलाई मोनास्टिसिजम पनि भन्ने गरिन्छ। हजुर। वास्तवमा के हो यो भिक्षु जीवन? के लाग्छ यहाँको एकदम अनुभव बताइदिनुहोस् न। हजुर। अब भिक्षु भन्ने बित्तिकै अब म चाहिँ थेरवादी बौद्ध भिक्षु भएको कारणले गर्दाखेरि मैले भन्ने कुराहरू त्यसै अनुसार त्यही लयमा चाहिँ जान सक्छ है। थेरवाद बुद्ध धर्ममा के छ त भन्दाखेरि होइन, सम्पूर्ण अनुयायीहरूको चाहे भिक्षु होस् चाहे गृहस्थीहरूको होस् एउटै उद्देश्य रहेको हुन्छ, त्यो भनेको निर्वाण प्राप्त गर्नु हो अन्त्यमा होइन। अनि कोहीले चाहिँ अब चाँडै प्राप्त गर्ने हुन्छन् भने कोही चाहिँ ढिलो प्राप्त गर्ने हुन्छन्। त्यो चाहिँ आफ्नै इच्छा शक्ति कर्ममा भर पर्ने हुन्छ होइन। कर्म भन्ने बित्तिकै फेरि अरू धर्ममा जस्तो ईश्वरले निधारमा लेखेर ल्याइदिएको कर्म भनेर चाहिँ बुझ्नु भएन है। बुद्ध धर्ममा कर्म भनेको चाहिँ केलाई भनिन्छ त भन्दाखेरि हाम्रो इच्छा होइन, हाम्रो मनोबल, हाम्रो चेतना कतिको छ त, हामीले राखेको उद्देश्यलाई पालना गर्ने हाम्रो मनोबल कति रहेको छ त होइन। आफ्नो खुट्टामा आफै उभिएर जुन हामी काम गर्छौँ, आफ्नो उद्देश्य प्राप्तितिर लाग्छौँ, त्यसैलाई नै चाहिँ भगवान् बुद्धले एउटा कर्म भनेर पनि व्याख्या गरिराख्नु भएको छ। त्यस्तोलाई चाहिँ मैले कर्म भन्न खोजेको हो। अनि भिक्षु भनेको को हो त भन्दाखेरि होइन, कुनै पनि व्यक्ति यसरी घर गृहस्थको झन्झटमा झमेलामा होइन मामिलामा चाहिँ अब दिक्दार लागेर होइन, ऊ चाहिँ स्वइच्छाले फेरि कसैले कर्का पनि गर्नु भएन, आफ्नो इच्छा हुनु पर्यो। र दोस्रोमा चाहिँ त्यो इच्छित गरेको व्यक्तिको आमा बुवाले पनि अनुमति दिएको हुनु पर्यो होइन। हामीले अनुमति बिना भिक्षु बनाउन पनि पाइँदैन। त्यही भएर यो दुईवटा कुरा, आफ्नो स्वइच्छा हुनु पर्यो, दोस्रोमा चाहिँ आमा बुवाको अनुमति पनि हुनु पर्यो। यदि यो दुईटै कुराहरू पूर्ण भएको छ भने चाहिँ त्यो व्यक्तिलाई हामीले होइन उचित शिक्षा दीक्षा दिएर समयानुकूल अवस्थामा चाहिँ यस्तै गिरु वस्त्र अथवा चिवर वस्त्र पहिरन गराएर चाहिँ हामीले भिक्षु बनाउन सक्ने हुन्छौँ। अनि भिक्षु भइसकेपछि चाहिँ अझै गहन रूपमा र नजिकबाट हामीले भगवान् बुद्धको शिक्षालाई अभ्यास गर्ने र अनुसरण गर्ने त्यो स्वतन्त्र होइन मौका पनि मिल्ने चाहिँ हुन्छ। र सूत्रहरूमा भगवान् बुद्धले भिक्षु जीवनलाई चाहिँ एउटा चराको जीवन जस्तो हो भनेर पनि भनिराख्नु भएको छ। त्यो भनेको चाहिँ जसरी चरा भनेको होइन उसको पछाडि केही पनि भार पाउँदैन, आफूले जति बेला मन लाग्यो त्यति बेला फुर्र उडेर चाहिँ जुनसुकै ठाउँमा स्वतन्त्र रूपले जान सक्छ। त्यसरी नै भिक्षुको जीवन पनि के हुनुपर्छ, कुनै बन्धन बिना, बाधा अर्चन बिना, समस्याहरू बिना चाहिँ के हुनुपर्छ, एकदम स्वतन्त्र हुनुपर्छ होइन। हामीले गृहस्थको जीवनमा हेऱ्यौँ भने त्यहाँ चाहिँ अब मेरो छोराछोरी, मेरो आमा बुवा, मेरो श्रीमान श्रीमती, मेरो धन सम्पत्ति, मेरो व्यवसाय भनेर चाहिँ धेरै कुराहरूले चाहिँ तल तानिरहेको हुन्छ त्यो होइन, चरालाई झन्झन भार थपिरहेको हुन्छ। तर भिक्षुहरूको जीवन चाहिँ के हुनुपर्छ, गृहस्थहरूको भन्दा एकदम पृथक होइन, सरल र सहज रूपले चाहिँ यो धर्म अभ्यास गर्ने वातावरण चाहिँ भिक्षु जीवनले दिलाइदिने हुन्छ। र भर्खर मैले कर्मको कुरा गर्दाखेरि के भन्नु खोजेको हो त भन्दाखेरि यो चिवर वस्त्र पनि एउटा के हो त, वास्तवमा एउटा वस्त्र मात्रै त हो नि, लुगा मात्रै हो है। लुगाले मान्छेलाई सानो ठुलो पार्ने होइन, मान्छेलाई सानो ठुलो पार्ने भनेको हाम्रो चेतनाले, हाम्रो व्यवहारले, हाम्रो मनसायले फरक पार्ने हो। त्यही भएर यदि भिक्षु भएर पनि उसले भिक्षु किन बनेको हो त्यो उद्देश्यलाई बिर्सेर होइन गृहस्थको जस्तै बाधा अडचनमा भुल्यो भने फेरि उसको आध्यात्मिक तह भनेको गृहस्थीभन्दा माथि जान्छ भनेर हामीले भन्न सक्दैनौँ है। त्यही भएर भगवान् बुद्धको कर्मवादलाई पनि मैले अलिकति भिक्षु जीवनसँग सम्बन्धित चाहिँ गरेको। अब भन्तेज्यूले इन्ट्रेस्टिङ एउटा कुरा के ल्याउनु भयो भने कर्म र कर्मवादको कुरा ल्याउनु भयो। हजुर। अब हजुरले चाहिँ बुद्धिस्ट आस्पेक्टको कर्मवादलाई चाहिँ अलिकति उक्काइदिनु होला, जबकि
यो हिन्दूवादमा अथवा ईश्वरवादको कर्मवाद चाहिँ भाग्यसँग रिलेटेड हुन्छ, ईश्वरले गाइड गरेको हुन्छ भन्ने हुन्छ भने कर्मवादलाई साइन्सले त्यति चाहिँ साइन्टिफिक मान्दैन। तर बुद्ध शिक्षा अन्तर्गतको कर्मवाद, कर्म र कर्मफलको कुरा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, कर्म भन्ने शब्द चाहिँ अब हाम्रो विशेष गरी होइन यो पूर्वीय दर्शनमा चाहिँ धेरै आउने हुन्छ। भगवान् बुद्धको पालामा हेर्ने हो भने चाहिँ त्यति बेला भगवान् बुद्ध मात्रै होइन कि उहाँ जस्ता दार्शनिकहरू, धर्मका गुरुहरू धेरै नै थिए है। तर अहिलेको समयमा भगवान् बुद्धको पालादेखि बचेका धर्महरू भनेको 3टा मात्रै छन्। त्यो भनेको बुद्ध धर्म भयो, त्यति बेला हिन्दू धर्म भन्ने थिएन होइन, ब्राह्मणिजम भनेर थियो, ब्राह्मणवाद भनेर थियो, र अर्को चाहिँ जैन धर्म थियो होइन, महावीरले प्रतिपादन गर्नुभएको धर्म। र यो 3वटा दर्शनहरूले चाहिँ कर्मलाई फरक फरक तरिकाले व्याख्या गरेका थिए। सबै भनेर साध्य पनि छैन होइन। जस्तै कि जैन धर्मले चाहिँ विशेष गरी कर्मको कुरामा चाहिँ उसले शारीरिक क्रियाकलापहरूलाई चाहिँ बढी प्राथमिकता दिन्थ्यो होइन। अब बुद्ध धर्मको कुरा गर्दाखेरि चाहिँ भगवान् बुद्धले चाहिँ कर्म भनेको चेतनाहं भिक्खवे कम्मं वदामि, अथवा म कर्म भनेको नै चेतनालाई भनेर भन्दछु भनेर भनिराख्नु भएको छ, इन्टेन्सनलाई है। हामी चाहिँ कुन मनस्या लिएर होइन, कुन चेतनाले काम गर्छौँ त्यसलाई कर्म भनिराख्नु भएको छ भगवान् बुद्धले होइन। त्यही भएको कारणले गर्दाखेरि यसरी पूर्वजन्मको कर्म हो अथवा भगवान्ले लेखिदिएको हो भनेर चाहिँ भगवान् बुद्धले त्यति फोकस चाहिँ गर्नुभएको छैन होइन। उहाँले कर्म भनेको के हो त, आफ्नो चेतनाले, आफ्नो मनोबलले होइन। अब निर्वाण प्राप्ति गर्नु छ भने अब के गर्नु पर्यो, त्यसै अनुसार हामीले काम गर्नु पर्यो होइन। भगवान्लाई पुकारेर, भगवान्ले आश गरेर भक्तिभावले मात्रै त्यो निर्वाण प्राप्त गर्न सकिने विषय होइन होइन। तपाईँले कुनै डिग्री हासिल गर्नुपर्छ भने त्यसको लागि के गर्नु पर्यो, पूजापाठ गरेर भएन, त्यसको लागि आफैले रिसर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो, त्यसै अनुसार होइन तपाईँले डिग्री पनि पाउनुहुन्छ। बहुत त्यस्तो खालको चाहिँ कर्मवाद चाहिँ भगवान् बुद्धले अगाडि सार्नु भएको भनेपछि भगवान् बुद्धको अनुसार कर्मवाद कुनै भाग्यसँग र कुनै ईश्वरसँग सम्बन्धित छैन भन्ने हजुर अवश्य नै छैन यताबाट प्रश्न हुन्छ। त्यसो भए अब बुद्धलाई, बुद्ध नैतिकतालाई, बुद्धिस्ट इथिक्सलाई, बौद्ध न्यायलाई हजुरले अब राम्ररी अध्ययन पनि गर्नुभएको छ। हजुर। अनि अब नैतिकताको आधारमा यहाँ चाहिँ आचरण पनि हुन्छ, अभ्यास पनि हुन्छ, तर उता अर्कोतर्फ अब हिन्दुइजम अथवा अरूतिर चाहिँ नि अलिकति त्यसलाई बलिमा पनि, हत्या हिंसामा पनि जोडेर नैतिकतालाई व्याख्या गरेको हुन्छ। यहाँ एज अ अब इथिक्स पढाउनुहुन्छ, नैतिकता पढाउनुहुन्छ, बौद्ध न्याय पढाउनुहुन्छ, के छ त्यसको एस्पेक्ट अलिकति बताइदिनुहोस् न। हजुर, हो यो नैतिकता भन्ने विषय चाहिँ त्यति सजिलो होइन। धेरै नै दार्शनिकहरूले भनौँ न, प्लेटो एरिस्टोटलको पालादेखि होइन, लगभग भगवान् बुद्धको पालादेखि भगवान् बुद्ध स्वयं र भगवान् बुद्धभन्दा होइन धेरै पर बस्ने त्यस्ता दार्शनिकहरूले पनि धेरै हजारौँ वर्ष पहिलेदेखि नै नैतिकताको बारेमा कुरा गर्दै आएका थिए। तर पनि यो हजारौँ वर्षपछि पनि अहिलेसम्मको अवस्थाले हेर्दाखेरि पनि हामीले राम्रो के हो, नराम्रो के हो भन्ने कुरामा चाहिँ सर्वसम्मत रूपमा हामीले उत्तर दिन सकिरहेका चाहिँ छैनौँ है। त्यही भएर अब नैतिकता सम्बन्धी धारणा चाहिँ विभिन्न दार्शनिकहरूको आफ्नै छ, त्यस्तै प्रत्येक धर्मको पनि नैतिकता सम्बन्धी धारणा चाहिँ आफ्नै रहेको छ होइन। र फरक के भयो त भन्दाखेरि अब मेरो विचारमा होइन, मैले अध्ययन गरे अनुसार चाहिँ नैतिकताको कुरा गर्दाखेरि प्रायः जसो चाहिँ बाह्य आचरणका कुराहरूमा चाहिँ धेरै है, कुशल कर्ममा चाहिँ धेरै नै फोकस गरेको पाइन्छ अरू दर्शनहरूले, अरू विचारहरूले है। जस्तो कि हामीले भनौँ न होइन, अब गर्भपतनको कुरा भयो होइन, समलैङ्गिक सम्बन्धको कुरा भयो होइन, मृत्युदण्डको कुरा भयो, यिनीहरू सबै बाह्य कुराहरू भए होइन। अरू दर्शनहरूले चाहिँ कसरी हामीले यस्ता कुराहरूलाई चाहिँ कसरी हामीले उचित तरिकाले नैतिकपूर्वक हामीले न्याय दिन सक्छौँ त भन्ने कुराहरू चाहिँ उल्लेख गरिरहेको हुन्छ। तर बुद्धिस्ट एथिक्सको कुरा गर्दाखेरि चाहिँ यसमा बाह्य कुरा मात्रै होइन कि अझै त्यसको पनि भित्र गएर जरालाई नै बुझ्ने, समस्यालाई नै बुझ्ने चाहिँ प्रयत्न गरिएको हुन्छ होइन। अनि अघि पनि मैले भनिसकेँ, प्रत्येक बुद्ध अनुयायीहरूको, बौद्ध अनुयायीहरूको अन्तिम लक्ष्य भनेको नै निर्वाण हो होइन। निर्वाणको बाटो भनेको चाहिँ शील, समाधि र प्रज्ञा हो सर्टकटमा भन्नुपर्दाखेरि। अनि शील, समाधि र प्रज्ञाको मार्ग हिँडेपछि हामीले निर्वाण पाइने हो, त्यो चाहिँ फल भयो
अनि निर्वाणलाई भगवान बुद्धले कसरी परिभाषित गर्नुभएको छ त भन्दाखेरि राग द्वेष र मोहबाट विमुक्त भएको अवस्था हैन। अनि राग द्वेष र मोह भनेको के हो त अकुशल मूल भनेर भनिन्छ हैन। हामीले जे जति पनि नराम्रो काम गर्छौं नि हैन, हाम्रो शरीर वचन र मनबाट जे जति पनि नराम्रो काम गर्छौं ती सबैको उपज भनेको जड भनेको जरा भनेको नि के हो त राग द्वेष र मोह हो रे हैन। अनि बाहिरबाट आउने रिस हैन, अब कडा अपशब्द छ अथवा भ्रष्टाचारहरू के हुन्छ हैन, शरीरबाट हुन्छ कि वचनबाट हुन्छ हैन, मनमा आएर त्यो नराम्रो सोच्नेहरू हुन्छ हैन, ईर्ष्याहरू रिसहरू त्यो सबै के को उपज हो त राग द्वेष र मोह। यो तीनटा कुराले नै के हुन्छ हामीलाई बाहिरबाट यस्तो नराम्रो आचरणहरू गर्न चाहिँ हैन एउटा मलजल चाहिँ दिइरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ। त्यही भएर निर्वाण भनेको के हो त भन्दाखेरि भगवान बुद्धले यसरी राग द्वेष र मोह अथवा जे जति पनि हामी नराम्रो काम गर्छौं अकुशल कर्महरू गर्छौं त्योबाट विमुक्त भएको अवस्था, त्यसलाई हामीले अब त्यो जरालाई उखेलेर फालिसक्यौं हैन। फेरि त्यो के हुँदैन, त्यो जरा पलाउँदैन भनेपछि बुद्धि सिद्धिमा हामीले के बुझ्नु पर्यो त अब सिलले चाहिँ त्यसरी अघि मैले भने जस्तै अरू दर्शनहरूले जस्तै बाह्य कुराहरू हैन, समाजमा बस्दाखेरि परिवारमा बस्दाखेरि गर्नुपर्ने आचरण त्यस्तो डिसिजनहरू हैन, नैतिक त्यो डिसिजनहरू लिनको लागि चाहिँ सिलले हेल्प गर्छ भने बुद्धि सेटिक चाहिँ सिलमा मात्रै सीमित भएन हैन। सिलको उद्देश्य के भयो त अब समाधि ध्यान वृद्धि गर्नु भयो हैन। समाधिको उद्देश्य के भयो त अब प्रज्ञा वृद्धि गर्नु भयो, अनि प्रज्ञाको उद्देश्य के भयो त अब निर्वाण प्राप्ति गर्नु भयो। हो यसरी बुद्धिस्ट एथिक्सले चाहिँ एउटा अलिक अरू दर्शनभन्दा के फरक भयो त भन्दाखेरि अरू दर्शनले यसरी बाह्य कुराहरू सामाजिक कुराहरूमा मात्रै फोकस गर्ने भयो भने हैन, अरू कुराहरूले चाहिँ टालटुल गरेर तालमेल गरेर चाहिँ मिलाउने भयो भने भगवान बुद्धको दर्शन अनुसार चाहिँ नैतिकता अनुसार चाहिँ हामीले अब समस्यालाई बाहिरबाट मात्रै टालटुल गर्ने होइन कि त्यसको जडमै गएर भित्रै गएर चाहिँ अब हैन त्यसको सबै नराम्रो कुराहरू नै उखेलेर चाहिँ एउटा मान्छेलाई एउटा हैन एउटा पर्फेक्ट मोरल पर्सन बनाउने चाहिँ उद्देश्य रहेको छ। त्यो चाहिँ एउटा एकदमै फरक कुरा रहेको छ बुद्धिस्ट एथिक्सको। हुन्छ भन्दै अब हामी एकछिन सानो ब्रेक लिउँ, फेरि पनि निरन्तरता हुनेछ। हजुर। बुद्ध शिक्षा, धर्म, संस्कृति, भाषा, दर्शन, नेपाली बौद्ध सम्पदा, तीर्थस्थल आदिबारे यस धर्म टेलिभिजन एचडीमा विविध कार्यक्रमहरू प्रसारण भइरहेको छ। कुनै पनि कार्यक्रम आफ्नो नाममा, आफ्नो प्रियजनको नाममा वा विशेष गरी मृत्यु अन्तर्भवगत हुनुभएका मृतकको नाममा कार्यक्रम स्पोन्सर, को स्पोन्सर वा सपोर्टको रूपमा प्रायोजन गर्नुभई थुप्रै लाभहरू लिनुहोस्। प्रायोजनको शुल्क, त्यसबापत पाउने उपहार, सम्मान पत्र, जीवित र मृतकहरूको लागि पूजा सेवा आदि सबै जानकारी लिन निम्न सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्। सम्पर्क 98 40 41 39 34 98 49 11 85 62। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। अब अघिको सन्दर्भसँग जोडेर एउटा प्रश्न के आउँछ भने हिन्दुजम लगायतका ईश्वरवादी विद्वानहरूको के एस्पेक्ट रहेको छ भने ईश्वर बिना नैतिकता सम्भव छैन। समाजलाई नैतिक बनाउन, व्यक्तिलाई नैतिक बनाउन ईश्वर बिना, ईश्वरको कन्सेप्ट बिना, ईश्वरको अवधारणा बिना र ईश्वरको दर्शन बिना त्यो सम्भव छैन भन्छन्। हाम्रो बुद्धिस्ट एस्पेक्ट र यहाँको व्यक्तिगत के छ विचार? हजुर, अब हामीले यसो विचार गरेर हेर्दाखेरि है संसारमा धेरैभन्दा धेरै मान्छेहरू त धार्मिक नै छन्। हामीले भनौँ न हैन, लगभग 60, 70, 80% मान्छेहरू त संसारमा धार्मिक नै छन्। केवल अब 6-7% मान्छेहरू धर्म नमान्ने होला। तर अरू सबैको हैन नैतिकताको स्रोत भनेको के हो त भन्दाखेरि धर्म नै हो। त्यही भएर यो धर्मले चाहिँ मान्छेहरूको जीवनमा नैतिकताको यो डिसिजन लिने
क्रममा चाहिँ धेरै नै ठुलो भूमिका खेलेको हुन्छ र धर्मले यसरी मान्छेहरूको जीवनमा धेरै नै प्रभाव पारेको कारणले गर्दाखेरि यो धर्म बिना नैतिकता हुँदैन भन्ने कुरा आउनु एउटा त्यो स्वत रूपमा आउने कुरा पनि भयो तर यो चाहिँ मैले भन्छु कि अलिकति पुरानो किसिमको धारणा भयो र अहिले जे जति हामीले हैन साइन्समा भनौँ हैन त्यस्तै हाम्रो यो स्टडिजहरूमा रिसर्चहरूमा हैन यसरी जुन डेभलप भएको छ त्यसले के देखाउँछ त भन्दाखेरि हामीलाई नैतिक हुनको लागि धर्म नै चाहिन्छ भन्ने छैन हैन यो कुरा चाहिँ पहिलादेखि नै प्लेटो एरिस्टोटलदेखि नै आएको कुरा पनि हो उनीहरूले पनि भनेका थिए हैन त्यही भएर अहिले जति हामी पढ्दै गयौँ शिक्षित हुँदै गयौँ हामीलाई चाहिँ अहिले मान्छेहरू धर्मबाट पनि अलिक अलग हुँदै गइरहेका छन् उनीहरूले चाहिँ के भनिरहेका छन् हामीलाई नैतिक हुनको लागि एउटा असल नागरिक हुनको लागि धर्म नै चाहिन्छ भन्ने छैन अनि एउटा के पनि तर्काउँछ त भन्दाखेरि धर्मले विशेष गरी मान्छेहरूलाई डर त्रास देखाउने हुन्छ हैन स्वर्ग नर्क भन्नु नि के हो त स्वर्ग भनेको राम्रो काम गर्यो भने राम्रो पाइयो नराम्रो काम भन्यो भने तिमीलाई चाहिँ नर्क छ है भनेर एउटा डर देखाउने काम चाहिँ गर्ने हुन्छ मानसिक त्रास हजुर मानसिक त्रास गर्ने हुन्छ हैन त्यही भएर नैतिकताको कुरा गर्दाखेरि यो भगवानको नैतिकता भनेको कस्तो भयो त एउटा बच्चाले हामीले लट्ठी अगाडि राखेर है नराम्रो नगर भनेको जस्तो मात्रै भयो हैन अब यो लट्ठी भन्यो भने के हुन्छ फेरि बच्चाले आफूले जे मन लागेको छ त्यही काम गर्छ भनेर त्यो विचार गर्ने हुन्छ हैन तर हामीले साँच्चै नै त्यो बच्चाले राम्रो के हो नराम्रो के हो भनेर राम्रोसँग बुझाउन प्रयास गर्यो भने के हुन्छ त्यो लट्ठी अगाडि भए पनि नभए पनि के गर्छ उसले सधैँभरि राम्रोसँग आचरण गर्ने हुन्छ हैन त्यस्तै यो हामीलाई नैतिक हुनलाई धर्म नै चाहिन्छ भन्ने चाहिँ हुँदैन हैन हामी के हुन सक्छ आफैले पनि बुझेर के गर्न सक्छौँ त्यहाँ डर त्रास होस् नहोस् भगवान होस् नहोस् हामी आफैले के हुनुपर्छ सधैँभरि चाहिँ हैन भित्र पनि बाहिर पनि के हुन सक्छौँ हैन आफैले बुझेर चाहिँ नैतिकवान हुन सक्छौँ भन्ने त्यो पनि कुरा चाहिँ अगाडि आउने हुन्छ है त्यो चाहिँ अब अहिलेका विभिन्न नयाँ दार्शनिकहरूले चाहिँ अगाडि कुरा ल्याइरहेका छन् तर अहिलेको समाजलाई चाहिँ अब धेरै भन्दाखेरि अलिकति नपच्न नै सक्छ यो कुराहरू चाहिँ तर पनि विशेष गरी नैतिकवान हुनको लागि चाहिँ धर्म नै चाहिन्छ भन्ने चाहिँ अहिलेको जमानामा छैन भन्नुपर्यो अब भगवान बुद्ध त बोधि ज्ञान प्राप्त गर्नुभएको हजुर त्यो पनि बिना गुरु हजुर आफै चाहिँ अभ्यास गरी विपसना गरी बोधि ज्ञान प्राप्त गर्नुभएको एउटा चाहिँ अति क्लाइमेक्स अति सम्यक चेतना प्राप्त गर्नुभएको हजुर र उहाँको सिङ्गो दर्शन सिङ्गो भनाइ सिङ्गो बुद्ध वचन ईश्वर हुँदैन भन्नेमा आधारित देखिन्छ तर यहाँनिर अर्को तर्फबाट ईश्वर नभई त नैतिकता सम्भवै छैन भन्नुहुन्छ अब भगवान बुद्धले दिएका सारा वचनहरूमा कुनै ईश्वरको स्थान छैन के बिना ईश्वर समाज नैतिक हुन सम्भव छैन त हजुर र ईश्वरकै कुरा गर्दाखेरि पनि ईश्वर भन्नाले अब सृष्टिकर्ताको रूपमा भन्नुभयो हैन त्यसको भन्नु पर्ला अनि त्यो कुरा पनि सही हो कि बुद्ध धर्मले हैन विशेष गरी थेरवाद बुद्ध धर्मले ईश्वरलाई कुनै पनि प्राथमिकता दिएको छैन यसलाई मान्दैन पनि सिकाउँदैन पनि हैन किन त भन्दाखेरि जुन कुरा बुद्ध धर्ममा हैन हाम्रो अन्तिम लक्ष्यको रूपमा निर्माण रहेको छ हैन जुन कुरा भगवान बुद्धले सिकाउनु भएको छ त्यो अनुसरण गर्नको लागि हामीलाई कसैको आधार लिनुपर्ने आवश्यकता नै छैन त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भयो अघि पनि मैले कर्मको कुरा गरेको थिएँ हैन कर्म भनेको के हो त हामी अरूको भर परेर हैन अरूमा चाहिँ हामीले पूजापाठ गरेर हैन भक्तिभाव गरेर पाइने कुरा अवश्य पनि होइन हैन भगवान बुद्धको कर्मवाद भनेको आफूले यदि केही उद्देश्य लिएको छ भने लक्ष्य लिएको छ भने त्यसको लागि के गर्नुपर्छ हामी आफैले चाहिँ मरिमेटेर पसिना चुहाएर काम गर्नुपर्छ त्यो चाहिँ कर्मवाद हो भगवान बुद्धको हैन अनि त्यही भएको कारणले गर्दाखेरि भगवान बुद्ध आफैले पनि के भन्नुभएको छ त भन्दाखेरि भिक्षुहरूलाई हैन हे भिक्षुहरू तिमीहरूले मैले भनेको भनेर यो कुराहरू मान्नु पर्दैन पहिला के गर आफैले प्रतिवेक्षण गर आफैले अनुसन्धान गर आफैले रिसर्च गर अनि त्यसपछि मात्र यो कुरा सही हो यो कुरा गलत हो भनेर बुझेपछि मात्रै मेरो कुराको अनुसरण गर भनेर चाहिँ भगवान बुद्धले भनिराख्नु भएको छ अब सबैभन्दा राम्रो अनि त्यसको उदाहरणको सूत्र त हामीले कालामा सूत्रलाई पनि हेर्न सक्छौँ त्यहाँ भगवान बुद्धले विभिन्न कुराहरूलाई अगाडि सारेर हैन आफ्नो परम्पराको नाममा भनेर आफ्नो संस्कारको नाममा भनेर हैन मेरो गुरु त यस्तो महान छ भनेर त्यो गुरुको आड लिएर अथवा त्रिपिटक भित्रै अथवा धर्मग्रन्थ भित्रै लेखेको छ भनेर पनि नमान्नु भनेर भनिराख्नु भएको छ भगवान बुद्धले त्यो सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ पहिला
आफैले विश्लेषण गरेर मात्रै यो कुरा सही हो कि होइन भनेर एकचोटि प्रश्न चाहिँ हामीले गरि नै राख्नुपर्छ अरे है। त्यही भएर भगवान बुद्धले जहिले पनि होइन आफूलाई चाहिँ एउटा गुरुको रूपमा पथ प्रदर्शकको रूपमा मात्रै बताउनु भएको छ होइन। हामीलाई निर्वाण पुग्नु छ भने उहाँले बाटो मात्रै देखाइदिनुहुन्छ, उहाँ आफैले डोराएर कहिले पनि त्यो ठाउँमा पुर्याइदिनु हुँदैन है। अनि भगवान बुद्धले अन्तिम अवस्थामा पनि महापरिनिर्वाण हुने अवस्थामा पनि उहाँले चाहिँ अत्तदीपो भव भनेर होइन आफ्नो यो आइल्यान्ड होइन आफ्नो द्वीप चाहिँ आफै हो भनेर भन्नुभएको छ होइन। त्यही भएर एउटा पहिलो डेमोक्रेटिक भनौँ न प्रजातान्त्रिक व्यवस्था पनि त्यति बेला आएको थियो होइन। भगवान बुद्धपछि अब को आउने त अर्को भनेर त्यो त्यो चाहिँ स्थापना गर्नु भएन भगवान बुद्धले। तिमीहरूको लागि भनेको को हो त धर्म नै हो, धर्म नै सबैभन्दा उच्च छ भनेर भगवान बुद्धले भन्नुभएको थियो। धर्म भनेको नै के हो त यसरी हामीले परम्परा होइन कि यो कुनै एउटा गुरुसँग मात्रै सम्बन्धित पनि होइन, यो कुनै एउटा धर्म ग्रन्थसँग मात्र सम्बन्धित पनि होइन। हामीले त्यसलाई के गर्नु पर्यो, पहिला पढ्नु पर्यो, बुझ्नु पर्यो, आफैले अन्वेषण गर्नु पर्यो। अनि राम्रो छ भने चित्त बुद्ध छ भने होइन, अनि राम्रोसँग यसरी अध्ययन गरिसकेपछि मात्रै अनि मन लागेको छ भने चाहिँ हामीले यसलाई पालना गर्ने हो। अनि यसको लागि चाहिँ हामीले अब आँखा चिम्लेर अन्धविश्वासले गऱ्यौँ भने फेरि त्यो बुद्ध धर्म हुँदैन है। त्यही भएर बुद्धले पनि दुई प्रकारको श्रद्धा बताइराख्नु भएको छ। एउटा चाहिँ आकारवती श्रद्धा भनेर भन्नुभएको छ, अर्को चाहिँ होइन आमूलिक श्रद्धा भनेर भन्नुभएको छ। अमूलिक श्रद्धा भनेको चाहिँ भनेको होइन भनेको नभएको मूल होइन, मूल नभएको श्रद्धा, जग नभएको श्रद्धा अरे। त्यसलाई चाहिँ हामीले अहिलेको भाषामा भन्नुपर्दाखेरि अन्धभक्ति भनेर भन्छौँ। प्रायः जसो धर्ममा त्यस्तै छ होइन। कुनै पनि कुरा प्रश्न गर्नै पाइँदैन त्यसमा होइन, खालि आँखा चिम्लेर भगवानलाई विश्वास गर्नु, सबै भगवानको लागि छोडिदिनु भनेर त्यस्तो चलन रहेको छ। त्यसलाई चाहिँ अन्धभक्ति भनेर भनिन्छ होइन। अनि आकारवती श्रद्धा भनेको चाहिँ त्यसलाई एउटा होइन ऱ्यासनल फेथ भनिन्छ, एउटा लोजिकल फेथ भनेर भनिन्छ। त्यसलाई चाहिँ भर्खर मैले भने जस्तै आफैले अन्वेषण गरेर बुझेर उत्पन्न हुने जुन श्रद्धा छ नि, विश्वास छ नि, त्यसलाई चाहिँ आकारवती श्रद्धा भनेर भनिन्छ। र भगवान बुद्धले चाहिँ यो सूत्रमा होइन चङ्की सूत्रमा चाहिँ कुनै पनि यो अमूलिक श्रद्धालाई अन्धभक्तिलाई चाहिँ कुनै पनि ठाउँ दिनुभएको छैन होइन। मलाई अन्ध भक्त भएर चाहिँ विश्वास नगर भनेर भगवान बुद्धले भनिराख्नु भएको छ। मलाई कसरी विश्वास गर, पहिला आफैले पढेर सुनेर बुझेर सही लाग्छ भने मात्रै मेरो कुराहरूलाई मान्नु भनेर भनिराख्नु भएको छ। र मैले अघि पनि ईश्वरको कुरा गर्दाखेरि चाहिँ ईश्वरको चलनमा चाहिँ के हुन्छ त, प्रायः हामीले आफ्नो कर्ममा होइन कि ईश्वरमा विश्वास गर्ने हुन्छ धेरै जस्तो होइन। हाम्रो जीवन नै ईश्वरको नाममा समर्पित गर्ने हुन्छ। तर त्यस्तो कुरा चाहिँ भगवान बुद्धलाई यो पचेन भन्नु पर्यो होइन। त्यही भएर यो त्यति सम्बन्ध चाहिँ छैन होइन। ईश्वरको भए पनि नभए पनि हामीलाई चाहिँ त्यो हाम्रो मार्गमा हिँड्नको लागि चाहिँ हामीलाई ईश्वरको त्यो अस्तित्वसँग केही मतलब पनि छैन होइन। भगवान भए पनि नभए पनि त्यसले चाहिँ हामीलाई नैतिकवान हुन होइन, शील पालना गर्न होइन, त्यस्तै हामीलाई ध्यान बस्नको लागि, प्रज्ञा विकास गर्नको लागि त्यसमा भगवानको कुनै पनि हात चाहिँ हामीलाई चाहिने हुँदैन। त्यो सबै हाम्रो आफ्नै मेहनतमा भर पर्ने हो होइन। त्यही भएको कारणले गर्दाखेरि यसरी ईश्वरको होइन कुनै पनि हाम्रो मार्गमा हिँड्नको लागि आवश्यकता नभएको कारणले गर्दाखेरि नै भगवान बुद्धले चाहिँ यस्तो कुराहरूमा चाहिँ त्यति फोकसै गर्नु नै भएन। अब यहाँ धर्म र नैतिकताको कुरा गर्दै गर्दा ईश्वर अनिवार्य जोडिन्छ है भन्ने बनाइएको जस्तो हामीले फिल गर्छौँ। हजुर, विश्वमा आज 4200वटा धर्म छन् भनिन्छ। त्यसमा बुद्ध मात्रै यस्तो एउटा धर्म होला र अरू पनि कोही होला जसले ईश्वरलाई जोड्दैन, ईश्वरसँग रिलेटेड हुँदैन र ईश्वरलाई स्थान दिँदैन। तर हाम्रो समाज हेर्ने हो भने र विश्वमा आज हेर्ने हो भने ईश्वर भनेपछि जताततै ज्यानै फाल्ने प्रवृत्ति छ। ईश्वर भनेपछि सबै मरिमेट्छन्, अन्धो रूपमा विश्वास गर्छन् कि यो सारा जनतामा एउटा भक्तिभाव, विश्वास र अवैज्ञानिक तरिकाको चाहिँ विश्वास गर्ने शैली मात्रै हो त, अथवा यहाँको विचारमा यो प्रकारको ईश्वर जुन साइन्टिफिक रूपमा छैन र सारा संसारले यसलाई फेरि ब्लाइन्डली फेथको रूपमा मान्छन्, पूजा गर्छन्, रात दिन बिताउँछन्। यसलाई हजुरले अलिकति गहिरो रूपमा बताइदिनुहोस् न, के छ संसारका मान्छेहरू र वास्तविकता? हजुर, अब मेरो व्यक्तिगत धारणा अनुसार भन्नुपर्दाखेरि होइन, अब ईश्वर भनिसकेपछि अब अघि पनि मैले भनिसकेँ प्रायः जसो मान्छेहरूको यो होइन एउटा आस्थाको स्रोत भएको कारणले गर्दाखेरि हामीले एकैचोटि यस्तो हो होइन भनेर भन्न सक्ने अवस्था पनि छैन। त्यही भएर दुविधाहरू, धार्मिक युद्धहरू पनि त्यसै कारणले भएका हुन् होइन।
त्यही भएको कारणले गर्दाखेरि अहिले हामीले इतिहासलाई पनि पल्टाएर हेर्ने हो भने धेरैभन्दा धेरै युद्धहरू त के को कारणले भएको छ, धर्मकै कारणले भएको छ। साइन्स अगाडि किन बढ्न नसकेको, युद्धकै धर्मकै कारणले गर्दाखेरि हैन। अब ग्यालिलियोको जति बढ्नुपर्ने थियो, जति हामी अगाडि बढ्थ्यौँ त्यो चाहिँ धर्मले अलिकति हामीलाई पछाडि नै पारेर राखेको जस्तो हामीले देख्न पनि सक्छौँ। त्यो चाहिँ अब मैले भनेको होइन कि यो धेरै जसो रिसर्चबाट होइन वास्तविकताबाटै आएको कुराहरू पनि हो। अनि यो बुद्धको विचारअनुसार चाहिँ के छ त भन्दाखेरि भगवान् बुद्धलाई पनि हामी महामानव भनेर भन्छौँ होइन। उहाँ पनि एकजना के हुनुहुन्छ, हामी जस्तो मान्छे नै हुनुहुन्छ। तर उहाँले के भन्नुभएको छ, म चाहिँ एउटा उठेको मान्छे हो अरे, बिउजेको मान्छे हो अरे। हामी सबै के छौँ अहिले सुतिरहेका छौँ। हामीभित्र जुन एउटा होइन हाम्रो मानसिक शक्ति छ, हाम्रो जुन इन्टेलिजेन्स छ होइन, हाम्रो मान्छेको बुद्धि विवेक छ, त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यही भएर हामी चाहिँ एउटा सुतिरहेको मान्छे जस्तै छौँ। र भगवान् बुद्धले चाहिँ के गर्नुभयो, त्यो हामीभित्र रहेको होइन बुद्धि विवेकलाई चाहिँ भरपुर प्रयोग गरेर चाहिँ उहाँ एउटा ज्ञानी व्यक्ति होइन बुद्ध चाहिँ बन्नुभयो है। त्यही भएर जुन अघि पनि मैले भने यसरी अन्धभक्ति हुने हो भने त हाम्रो बुद्धि के हुन्छ, अन्धभक्तिले हामीले त्यो बुद्धिलाई छेक्छौँ। हामीमै आफैले आफ्नो लागि सोच्न सक्ने क्षमता होइन, त्यस्तो क्रिटिकल थिङ्किङ होइन, ऱ्यासनल थिङ्किङ भन्ने कुरा चाहिँ सबै हराएर जान्छ अन्धभक्ति, क्रिएटिभिटी हराएर जान्छ, सृजनात्मकता। त्यही भएर हामीलाई प्रोग्रेसको लागि चाहिँ एउटा ठुलो बाधक बन्न जान्छ होइन। हामीले क्वेसन गर्न छोड्यो भने हामी मानव सभ्यता अगाडि बढ्दै बढ्दैन होइन। सबभन्दा ठुलो के गर्नु भयो, हामीले क्वेसन गर्नु हो होइन। त्यही भएर जस्तो कि हाम्रो न्युटनले गरेका थिए नि, स्याउ खस्ने बित्तिकै किन खसेको भनेर, किन खस्यो होइन। त्यस्तो क्रिटिकल थिङ्किङ, क्रिटिकल क्वेसन चाहिँ हामीले गरिराख्नुपर्छ। अघि पनि मैले बुद्धको शिक्षा अनुसार चाहिँ भनिराखेँ, भगवान् बुद्धले पनि बारम्बार मलाई पनि प्रश्न गर्नु, मेरो शिक्षालाई पनि प्रश्न चाहिँ गरिरहनु भनेर चाहिँ भनिराख्नु भएको छ। जुन कुरा हामीले अरू प्रायः सो धर्म दर्शनहरूमा चाहिँ देख्न सक्दैनौँ है। त्यही भएर मानव सभ्यता अगाडि बढ्नको लागि पनि हामीले चाहिँ यो क्वेसन गर्ने कम्तीमा भए पनि होइन, क्रिटिकल थिङ्किङ चाहिँ, ऱ्यासनल थिङ्किङ चाहिँ प्रायोरिटी दिने त्यस्तो कुरा विचारहरू चाहिँ हामीले अगाडि चाहिँ सार्नै पर्ने हुन्छ। जुन कुरा चाहिँ अब ईश्वरवादमा लाग्दाखेरि चाहिँ अलिकति त्यस्तो कुराहरू चाहिँ अलिकति पछाडि परेको जस्तो हामीले देख्न पाउँछौँ, अनुभव गर्नु पाउँछौँ। अब भन्दै हामी सानो एउटा ब्रेक लिउँ, त्यस पछाडि फेरि निरन्तरता दिउँ। धर्म टेलिभिजनले निम्न सेवाहरू प्रदान गर्दछ। नम्बर 1, सबै इभेन्ट्स तथा कार्यक्रमहरूको वृत्तचित्र निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 2, सबै प्रकारको डकुमेन्ट्री वृत्तचित्र निर्माण तथा प्रसारण सेवा। नम्बर 3, दोमङ, बुम र पूजापाठहरूको भिडियो निर्माण र प्रत्यक्ष प्रसारण सेवा। नम्बर 4, गुम्बा, स्तूपा र ध्यानालयहरूको निर्माण सहयोग हेतु विशेष वृत्तचित्र निर्माण सेवा। नम्बर 5, घेवा, छेवा र अन्य विशेष कार्यक्रमहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 6, बौद्ध कला, संस्कृति, पुरातत्वहरूको भिडियो निर्माण र प्रसारण सेवा। नम्बर 7, बौद्ध स्कुल, कलेज र विश्वविद्यालयहरूको बारे प्रचार प्रसारण सेवा। नम्बर 8, बौद्ध तीर्थस्थलहरू र सम्पदाहरूको वृत्तचित्र निर्माण र प्रसारण सेवा। नम्बर 9, आधिकारिक मिडिया तथा कार्यक्रम साझेदारी र आयोजना सेवा। नम्बर 10, सामूहिक प्रायोजन वा व्यक्तिगत प्रायोजन सेवा। नम्बर 11, लोगो तथा कम्पनी ब्रान्डिङ र विज्ञापन निर्माण तथा प्रसारण सेवा। नम्बर 12, समाचार र रिपोर्ट कभरेज सेवा। नम्बर 13, जन्मदिन, विवाह र पदोन्नतिहरूको शुभकामना सन्देश निर्माण र प्रसारण सेवा। नम्बर 14, धन्यवाद ज्ञापन, सहानुभूति सन्देश तथा सुगति र मोक्ष प्राप्तिको प्रार्थना प्रसारण सेवा। नम्बर 15, धर्मगुरु र विशिष्ट व्यक्तित्वहरूको बायोग्राफी निर्माण तथा प्रसारण सेवा। नम्बर 16, गुम्बा आबद्ध सदस्य र सङ्घ आबद्ध सदस्य सेवा। नम्बर 17, गुम्बा र सङ्घ संस्थाहरूको डाइरेक्टरी र वेबसाइट निर्माण सेवा। नम्बर 18, मृतकहरूको छोटो बायोग्राफी भिडियो निर्माण तथा मानी मलम कार्यक्रम प्रसारणको साथै मृतकहरूको घेवा, गोवा, तीर्थहरूमा मलम, छोक मार्ने कार्यक्रम आयोजना तथा प्रसारण सेवा। नम्बर 19, तीर्थयात्रा, वाङ, लुङ, ठी, राष्ट्रिय मल्लम, अन्तर्राष्ट्रिय मल्लम, रिट्रिट प्रोग्रामहरूको भिडियो, डकुमेन्ट्री निर्माण तथा प्रसारण सेवा। नम्बर 20, धार्मिक, सामाजिक वा ज्ञानवर्धक रियालिटी सो, सिरियल, प्रतियोगिता, साङ्गीतिक कार्यक्रम, विविध घटनामा आधारित कार्यक्रम, संस्कार, संस्कृति, भाषा, वेशभूषा, स्वास्थ्यहरूबारे कार्यक्रम प्रसारण सेवा। नम्बर 21, व्यक्तिगत वा संस्थागत लेख, निबन्ध, हास्यकला तथा व्यङ्ग्यात्मक लेख, जीवनी, कथा,
थेसिस गुम्बा तथा सङ्घ संस्थाहरूका डाइरेक्टरी, पब्लिक ब्लग तथा समाचार निशुल्क प्रसारण वा व्यवस्थापन सेवा। माथि उल्लेखित सम्पूर्ण सेवाहरू धर्म टिभी एचडी मोबाइल एप, वेबसाइट र सोसल मिडियाहरूमा पनि प्रसारण गरिन्छ। धर्म टिभीको मोबाइल एप प्ले स्टोरबाट धर्म टिभी टाइप गर्नुभई डाउनलोड गर्नुहोस्। विस्तृत जानकारीको लागि सम्पर्क 9840 41 39 34। वेबसाइट www.dharmatelevision.tv। तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। भन्तेज्यूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। र अब भन्ते ज्यू स्वयं आफै मगर समुदायबाट हुनुहुन्छ। हामीले भर्खरै पनि मगर जातिको केन्द्रीय बुद्ध विहार मङ्गल नालन्दा बुद्ध विहारको शिलान्यास, बुद्ध मूर्ति शिलान्यास गरिसकेका छौँ। त्यहाँ अब हाम्रो उद्देश्य अनुसार करिब 1000 जना श्रावणेर भिक्षुलाई चाहिँ पठन पाठन योग्य स्थल बनाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। हजुरको मङ्गल नालन्दा बुद्ध विहारको समुच्च विकासको लागि यहाँको के सल्लाह सुझाव छ बताइदिनुहोस् न। हजुर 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 अस्ति भर्खर हामीले हैन फागुन पूर्णिमाको दिनमा उद्घाटन पनि गरेका थियौँ, म स्वयं आफै गएर पनि। अनि यो नेपालको पहिलो केन्द्रीय मगर विहार उद्घाटन हुनु पनि एउटा खुसीकै कुरा हो भन्नु पर्यो। यसमा चाहिँ सम्पूर्ण मगरहरू लागेर चाहिँ अग्रसर भएर यो विहार निर्माण गर्नको लागि लागिपरेका छन्। अब अर्को खुसीको कुरा चाहिँ के हो त भन्दाखेरि अब लगभग 1 महिनाभित्र नै थाइल्यान्डको धम्मका विहारबाट भन्तेहरू आएर नेपालका 7 प्रदेशका मगरहरूलाई प्रशिक्षण दिएर बाँसको तालिम दिएर अहिले चाहिँ हामीले बाँसको विहार भए पनि सम्पन्न गर्ने तयारी चाहिँ लगभग पुरा हुन लागिसकेको छ। तर पनि यसको लागि चाहिँ अलिकति नपुग भनेको नेपालमा मगरहरू मूलवासी मगरहरू जनसङ्ख्याको हिसाबले धेरै भए तापनि हामीमा चाहिँ यस्तो बुद्ध धर्म के हो, विहार के हो भन्ने चाहिँ यो ज्ञान छैन। हुन त मगरहरूको लागि मात्रै होइन कि सम्पूर्ण नेपालीहरूको कर्तव्य नै हुन जान्छ हैन। नेपाललाई विश्वमा चिनाउने दुईटा कुरा भनेको सगरमाथा र बुद्ध नै त हुने। त्यही भएर हामी बुद्ध वर्ष बोर्णी नेपाल भनेर नाक त फुल्याउँछौँ, तर भगवान बुद्धको शिक्षा के हो भनेर सोध्यो भने फेरि हाम्रो नाक खुम्चाउनु पर्ने अवस्था छ। त्यही भएर एकजना नेपाली नागरिक भइसकेपछि बुद्ध शिक्षाको महत्त्वलाई बुझ्नु हैन, बुद्ध को हो भनेर बुझ्नु सम्पूर्ण नेपाली नागरिकको कर्तव्य हुन जान्छ। र विहार भनेको नि के हो त भन्दाखेरि यसरी बुद्ध शिक्षा अध्ययन गर्ने, अभ्यास गराउने हैन, अनुसरण गर्ने उद्गम स्थल हो हैन। यस्तो धार्मिक प्रोग्रामहरू गर्नको लागि हैन यस उद्गम स्थल भएको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो लागि मात्रै होइन हैन, हाम्रो एउटा क्षेत्रको लागि नै गौरवको विषय हुन जान्छ। र यो चाहिँ हाम्रो यो भावी पुस्ताको लागि पनि के हुन जान्छ, एउटा हैन नैतिक आचरणको लागि सिक्ने हैन एउटा बाटो पनि ठाउँ पनि बन्न जान्छ। त्यही भएर भगवान बुद्धले पनि भनिराख्नु भएको छ हैन, यदि तिमीहरूले मैले जस्तो दानको महिमा थाहा पाएको भए आफ्नो एक छाकबाट चाहिँ एक गाँस भए पनि अरूलाई दिए मात्रै तिमीहरू चाहिँ आफ्नो भोजन सेवन गर्छौ भनेर चाहिँ भगवान बुद्धले भनिराख्नु भएको छ, दानको महिमा बताइराख्नु भएको छ। त्यही भएर हामी नेपालीमा यसरी मगरहरू धेरै भइसकेपछि हामीले आफूले सक्दो तरिकाले आर्थिक सहयोग त सबभन्दा पहिला गर्नु नै पर्यो, किनभने भौतिक पूर्वाधार हुनुपर्छ सबैभन्दा पहिला। त्यसको लागि मगरहरू सम्पूर्ण जुटेर चाहिँ सक्दो आर्थिक सहयोग गर्नै पर्यो। त्यसको साथसाथै अब ठाउँ मात्रै बनायो तर त्यहाँ अब पढ्ने विद्यार्थीहरू भएन भने त्यो स्कुलको काम लागेन। त्यही भएर समय समयमा चाहिँ हामी गएर त्यसमा धार्मिक गतिविधिहरू पनि गरि नै राख्नु पर्यो हैन। अनि त्यसको साथसाथै अब त्यहाँ पढाउने शिक्षकहरू पनि चाहियो, जुन चाहिँ अहिले मगर बौद्ध समाज सेवाको हैन एउटा राम्रो प्रयासमा चाहिँ अब अहिले 100औं जनामा मगरबाटै धर्मगुरुहरू पनि निस्किसकेका छन् हैन, शिक्षकहरू त अहिले अलरेडी तयार छन् है। त्यही भएर यो तीनटै कुराहरूलाई चाहिँ हामीले अगाडि सारेर लान सक्यौँ भने चाहिँ अवश्य पनि हैन मगरहरूको यो केन्द्रीय बौद्ध विहार चाहिँ धेरै नै अगाडि प्रगति गर्नेछ भन्ने मेरो विचार रहेको छ। हुन्छ भन्ते आइदिनु भयो, आफ्नो अमूल्य विचारहरू दिनुभयो। यहाँलाई
साधुवाद, साधु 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 भन्न चाहन्छु। हजुर हजुर ल साधु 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 मेरो तर्फबाट पनि बोलाइदिनु भएको